नमस्कार, स्वागत छ यहाँहरूलाई घरेलु किचनमा। आज हामीले आलुको झोल तरकारीको रेसिपी लिएर आएका छौँ। आलुको झोल तरकारी हामीलाई एकदमै काम लाग्ने रेसिपी हुन सक्दछ, किनकि कहिलेकाहीँ हाम्रो घरमा हरियो तरकारी हुँदैन, त्यस्तो बेलामा झटपट आलुको झोल तरकारी बनाउनु पर्दछ। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन परेमा अवश्य पनि लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अब सुरु गरौँ। सबैभन्दा पहिला मैले आलु लिएको छु 7-8 वटा। यसलाई बोइल गर्नुपर्दछ। त्यसै गरी मैले एउटा ठुलो प्याज लिएको छु, तासेर यसलाई मसिनो चप गर्नुपर्दछ। अनि हरियो खुर्सानी लिएको छु 3 वटा। त्यसै गरेर लसुन अदुवा लिएको छु, त्यसको पेस्ट बनाउनु पर्दछ। अनि टमाटर लिएको छु, टमाटरलाई पनि मसिनो गरेर चप गर्नुपर्दछ। त्यसै गरी फ्रेस धनियाँ लिएको छु अलिकति, फुराउनको लागि लिएको छु अलिकति जिरा, 2 वटा सुक्खा खुर्सानी, 2 वटा तेजपत्ता। यसले आलुको झोलमा एकदमै स्वादिलोपन ल्याउँछ। ग्यासको हिट अन गरेर अलिकति तेल राख्ने, तेल तातिसकेपछि मात्र जिरा फुराउनु होला। मैले अलिकति जिरा फुराएको छु। जिरा फुरेपछि मैले 2 वटा तेजपत्ता राखेँ, साथै 2 वटा सुक्खा खुर्सानीलाई हल्का भाजेर राखेको छु। हेर्नु होला, भिडियोमा देख्न सक्नुहुनेछ। अब यसलाई चलाउनु पर्छ। राम्रोसँग फुरेपछि मसिनो गरेर काटेको प्याज पनि राख्नु होला र यसलाई पनि केही बेर चलाउनु पर्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ, प्याजलाई केही बेर चलाएपछि हल्का कलर चेन्ज भएको छ र हल्का सफ्ट पनि भइसकेको छ। अब लसुन अदुवाको पेस्ट राख्नु पर्दछ 1 चम्चा जति। पेस्ट राखिसकेपछि एकैछिन प्याज सँगसँगै चलाउनु पर्दछ। अनि त्यसपछि मैले 3 वटा हरियो खुर्सानी राखेको छु, त्यसलाई पनि प्याजसँगै अझै फ्राई गर्नुपर्दछ। तपाईँहरूले अदुवा लसुन सुरुमै नहाल्नुहोला, अदुवा लसुन डर्ने डर हुन्छ, फेरि खाँदा मिठो हुँदैन। एकैछिन फ्राई गरेपछि प्याज यत्तिको भएपछि अब हामीले मसिनो गरी काटेको टमाटर एड गर्छौँ। टमाटर राखिसकेपछि केही समय चलाउनु पर्दछ। अब टमाटरहरू हल्का गलिसकेपछि मैले 1/2 चम्चा बेसार राखेँ, अनि नुन राखेँ 1 चम्चा, धुलो खुर्सानी राखेँ 1 चम्चा। नुन र धुलो खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला, कतिको मनपर्छ त्यही अनुसार। त्यसपछि मिक्स गरेर राखेको जिरा धनियाँ पाउडर 1 चम्चा र 1/2 राखेँ। अनि सबै मसलाहरूलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। मसला राखेपछि हल्का फ्राई गरेर केही समय छोपेर पकाउनु होला। मसलाको काँचो स्मेल जान्छ, 5-6 मिनट सानो ग्यास गरेर पकाउनुहोस्। भिडियोमा देख्न सक्नुहुनेछ, यतिको भएपछि टमाटर र मसला राम्रोसँग पाकिसकेको छ, यसको स्मेल पनि मिठो आएको छ। अब म आलु एड गर्दछु। आलुको बोक्रा फालेर मैले लिगिसकेको छु, यसलाई हातले म्यास गरेर राख्दैछु। ल हेर्नुहोस् त कति सजिलो भएको छ, चक्कु पनि नचाहिने, हातले हल्का हातले म्यास गरे पुग्ने। यसलाई धेरै मसिनो नबनाउनु होला, फेरि मिठो हुँदैन। सबै आलु राखिसकेपछि केही समय यसरी नै भुट्नु होला, 2-3 मिनट चलाएपछि अब हजुरहरूलाई कतिको झोल मनपर्छ त्यही अनुसार पानी एड गर्नुहोला। मलाई चाहिँ झोल अलि मनपर्ने भएकाले 1/2 लिटर जति पानी राखेको छु। पानी हालेर एकैछिन चलाएपछि मैले थोरै गरम मसला राख्छु 1/2 चम्चा जति। यसले एकदमै मङ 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 बास्ना आउनुको साथै स्वादिलो बनाउँछ। अथवा हजुरहरूसँग गरम मसला छैन भने थोरै चिकन मसला राख्नुहोला, एकदमै मिठो हुन्छ। यसो चलाइझै गरेर एकैछिन छोपेर पकाउनुहोस्। अब मसिनो गरेर काटेको धनियाँ राखेर एकैछिन चलाएर ग्यासको हिट अफ गर्नुहोस्। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने मङ मङ बास्नाले परिपूर्ण आलुको झोल तरकारी रेडी भयो। यसलाई हामीले खानासँग साथै रोटी चिउरा भुजासँग पनि खान सकिन्छ। रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि एक लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा दबाइदिनु होला। भन्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको मोबाइलमा सबैभन्दा पहिला आउनेछ र हजुरहरूले हेर्न सक्नुहुनेछ। फेरि नयाँ भिडियो लिएर आउनेछु। थ्याङ्क यू, बाई बाई।